पीएम सिटी विनिर्माण तपाईको हर पलको साथी। के तपाईं मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईको रेडियो टेलिभिजनमा कुशल संचार कर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईलाई साथ दिन्छौं। प्रेस्टिज मीडिया कनेक्टिङ प्राली, चावेल चोक काठमाडौँ। फोन नम्बर 01-44-96-00 छ। मोबाइल नम्बर 98-5-11-96-00 छ। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। नमस्कार, पिएमसी टिभी नेपालमा तपाईँलाई स्वागत छ। म अग्नि भट्टराई। आज मैले 20 नेताको स्वास्थ्य, अधिकांशलाई उच्च रक्तचाप भन्ने शीर्षकमा रहेको समाचार प्रस्तुत गर्दैछु। मानिसका लागि सबैभन्दा ठूलो सम्पत्ति के होला? सहजै भन्ने गरिन्छ, स्वास्थ्य। स्वास्थ्यलाई सम्पत्तिसँग तुलना गर्नु भनेको सम्बन्धित व्यक्ति स्वस्थ रहने प्रयास गर्नु हो। स्वस्थ रहन सके संसार जित्न सकिन्छ भन्नेहरूको बाहुल्य छ। स्वास्थ्यप्रति सचेत रहँदा रहँदै पनि विभिन्न रोगले समात्छ। रोग लाग्न साथ आकाश खसिहाल्दैन, तर रोगले समातेपछि उपचार गर्नु, मुख बार्नुको विकल्प छैन। 20 नेताको स्वास्थ्य स्थिति बुझ्ने प्रयास गर्ने क्रममा 20 नेतामध्ये अधिकांशलाई रक्तचापले समातेको छ। अन्यले विभिन्न रोगको उपचार गराउँदै आएका छन्। अधिकांश नेताको भनाइ छ, सधैँ हाँसी खुसी रहनुपर्छ, मानसिक तनावमुक्त जीवन जिउनुपर्छ, आफूलाई सधैँ सक्रिय राख्नुपर्छ। भरतमोहन अधिकारी, पूर्व उप प्रधानमन्त्री। दमले समातेको छ, मुटुमा समस्या छ, ग्यास्ट्रिकले सताएको धेरै भयो, पिसाबमा पनि समस्या छ। समय समयमा स्वास्थ्य परीक्षण गर्दै आएको छु। मोहन विक्रम सिंह, महामन्त्री, मसाल। मधुमेह पीडित छु, स्वास्थ्यमा सचेत छु, सालिन्दा होड बढी चेकअप गर्न बिर्सेको छैन। नारायणमान बिजुक्से, अध्यक्ष, नेमकिपा। रक्तचापले समातेपछि औषधि सेवन गरिरहेको छु, घुँडाको समस्या छ, सालिन्दा होल बडी चेकअप गर्न कन्जुस गर्दिन। लीलामणि पोखरेल, पूर्व सांसद। स्वास्थ्यलाई ध्यान होइन, पेलपाल गरेर हिँड्ने मानिस हुँ। मलाई ब्रोङ्काइटिस छ, ढाड दुख्छ, पहिले बढी हिँडेकाले होला, घुँडा खिएको छ, रक्तचापले समातेकाले एमलोट 5 सेवन गर्दै आएको छु। अहिलेसम्म 3 पटक होल बडी चेकअप गरेको छु। म मानसिक तनाव लिन्न, म बढी हिँड्ने, डुल्ने र उफ्रिने मानिस भएकाले उमेर र स्वास्थ्यको हिसाबले फरक छ। मेरो पाचन क्रिया बलियो छ, म अकबरे खुर्सानी खान्छु, अकबरे खुर्सानी खाँदा फाइदा हुन्छ भनेर कसैले सुझाएपछि मैले नियमित खाँदै आएको छु। यसले पाचन प्रक्रियालाई सघाउँछ, अन्य खुर्सानीले पाचन क्रिया कमजोर बनाउँछ, अकबरे खुर्सानीले ग्यास्ट्रिकलाई फाइदा गर्छ। तपाईँ खानुहुन्न भने आजैदेखि अकबरे खुर्सानी खान सुझाउँछु। म दैनिक 8 वटासम्म अकबरे खुर्सानी खान्छु। प्रकाश शरण महत, पूर्व मन्त्री। खानपान सादा भएकाले स्वास्थ्यमा समस्या छैन, रक्तचाप अलिक कम छ, दीर्घरोगले समातेको छैन। समय समयमा होल बडी चेकअप गराउँछु। खानपान बाहेक त्यस बेला गाउँमा गरेको उकाली ओह्रालीले अहिलेसम्म स्वस्थ रहेको छु। अशोक राई, पूर्व मन्त्री। मलाई उच्च रक्तचापले समातेको छ, औषधि सेवन गर्दै आएको छु, वर्षमा 1 पटक होल बडी चेकअप गराउँछु, सामान्य चेकअप पनि गराइरहन्छु। स्वास्थ्यप्रति सचेत हुनै पर्यो, उच्च रक्तचाप बाहेक अन्य दीर्घरोग छैन। म तनाव लिँदै लिन्न, जीवनलाई तनावमुक्त राख्नुपर्छ, हाँसी खुसी जिउने प्रयत्न गर्नुपर्छ भन्ने मान्यता राख्छु। खानपानमा पनि सचेत नै छु, स्वास्थ्य हानि हुने खानेकुरा खान्न, झुक्क्याएर वा झुक्किएर खाएमा अर्को पटक दोहोऱ्याएर खाँदै खान्न। अग्निसापकोटा सांसद। ज्यानलाई सन्चै छ, मधुमेहले छोए पनि सुरुमै थाहा पाएकाले सन्तुलनमा राखेको छु। अहिलेसम्म 2 पटक होल बडी चेकअप गराएको छु। खानपिनमा सचेत, बाहिर त्यति नखाने र शारीरिक अभ्यासले तन्दुरुस्ती देखिएको हुँ। चक्रपाणी खनाल, बलदेव मन्त्री। ज्यानलाई बिसन्चो नभए पनि उच्च रक्तचाप र कोलेस्ट्रोल छ, अहिलेसम्म होल बडी चेकअप गराएको छैन, उच्च रक्तचाप र कोलेस्ट्रोल बाहेक तन्दुरुस्तै छु। दिलनाथ गिरी, पूर्व मन्त्री। रक्तचाप र मधुमेहले समातेको छ, उत्ताउलो खानेकुरा खान्न, धुमपान मद्यपान गर्दिन, चिल्लो पिरो सकेसम्म खान्न, त्यसैले दुवै रोग सन्तुलनमा राखेको छु। अहिलेसम्म होल बडी चेकअप गराएको छैन, जुन बेला जुन रोग देखा पर्छ त्यति बेला त्यही रोगको उपचार गर्ने गरेको छु। रक्तचाप र मधुमेहले समाते पनि तन्दुरुस्त देखिनुका कारण योगा, मर्निङ वाक र खानपान हो।
गिरिराजमणि पोखरेल शिक्षा मन्त्री मल्टिपल प्रब्लमबाट गुज्रिरहेको छु। हिजो आज त्यसलाई केयर गर्दै आफूलाई स्वास्थ्य र सक्रिय राख्न प्रयत्नरत छु। दीर्घ रोग भन्ने शब्द पदावली नै मन पर्दैन। रोग नभएको कोही पनि छैनन्। रोगलाई सकारात्मक ढङ्गले लिने र मैत्रीपूर्ण व्यवहार गर्ने गर्नुपर्छ। दुर्घटनामा परिसकेपछि अहिलेसम्म 3 पटक होल बढी चेकअप गराएको छु। मधुमेहका दृष्टिकोणले 3-3 महिनामा नियमित चेकअप गराउँछु। मेरो ब्लड प्रेसर लो छ, पहिले पेटका समस्या थिए। महेन्द्रबहादुर शाही मुख्यमन्त्री। रक्तचाप र ग्यास्ट्रिकले समातेको बाहेक अहिलेसम्म सन्चै छु। ग्यास्ट्रिक बढ्नासाथ रक्तचाप बढ्दो रहेछ। डाक्टर रवि मल्लसँग नियमित चेक जाँच र परामर्शमा छु। सालिन्दा होल बडी चेकअप गराउँदै आएको छु। रक्तचाप र ग्यास्ट्रिक बाहेक स्वास्थ्य हुनुका कारण शारीरिक अभ्यास नै हो, तर शारीरिक अभ्यासले ग्यास्ट्रिक नियन्त्रण गर्न सकिँदैन। पाल्पामा 48 घन्टा पानी नखाई युद्ध लडेका थियौँ, त्यसो भएपछि ग्यास्ट्रिक रमाइहाल्दो रहेछ। जीवन बहादुर साई पूर्व मन्त्री। कहिलेकाहीँ दाँत दुख्छ, आँखा हिउँले खाएको छ। सालिन्दा 1 पटक होल बढी चेकअप गराउँछु। पहिले शारीरिक अभ्यास गर्थेँ, धुमपान गर्दिनँ, साह्रै करकापमा परेको बेला बाहेक मद्यपान समेत गर्दिनँ, बाँकी गड गिफ्टेड होला। श्री प्रसाद जबेगु पूर्व मन्त्री। रक्तचाप बाहेक ज्यानलाई ठिकै छ। रक्तचाप बढ्ने र घट्ने भइरहन्छ, तर मलाई थाहा हुँदैन। औषधि सेवन गर्दै आएको छु। केही समय अघि होल बढी चेकअप अन्तर्गत 1 प्याकेज गरेँ, त्योभन्दा अघि 2 प्याकेज गरेको थिएँ। समय समयमा श्रम गर्छु, छोटो दूरीका लागि सवारी साधन प्रयोग गर्दिनँ। चिल्लो पिरो बारेको छु, मासु उसिनेर मात्रै खान्छु, नुनिलो पनि खान्न। यसले गर्दा शरीरलाई तन्दुरुस्ती बनाउन सघाएको होला। रामरी खतिवडा पूर्व सांसद। पछिल्लो समय रक्तचापले समातेको छ। रक्तचाप 140/90 हुन थालेको छ। रक्तचाप बढे पनि अहिलेसम्म हिँड्दा डुल्दा त्यसको असर देखा परेको छैन। निन्द्रा राम्रै लाग्छ, खाएको पछिकै छ। बोल्न अप्ठ्यारो परेको छैन, त्यसकारण ज्यानलाई सन्चै छ भन्ने मेरो दाबी हो। समय समयमा होल बडी चेकअप गर्दै आएको छु। सुदन किराती सांसद। छिट्टै चिसो लाग्छ, जेलमा रहँदा यातना पाएकाले ढाडको समस्या छ, युरिक एसिड र छालाको एलर्जी छ। अहिलेसम्म होल बडी चेकअप गराएको छैन, रक्तचाप लो छ। विशाल भट्टराई सांसद। मलाई ग्यास्ट्रिक छ, यसले समय समयमा दुःख दिन्छ। अहिलेसम्म 5 पटक होल बढी चेकअप गराएको छु। हिँडुल र मेहनत गर्ने भएकाले स्वस्थ रहेको हुँ भन्ने ठम्म्याइ छ। अञ्जना विसङ्खी सांसद। टाउको दुख्ने बाहेक निरोगी नै छु। अहिलेसम्म 2 पटक होल बढी चेकअप गराएकी छु। आफूलाई सधैँ सक्रिय राख्ने भएकाले स्वस्थ रहेकी हुँ। कृष्ण कुमार राई सांसद। ज्यानलाई आधा सन्चो आधा बिसन्चो छ। अहिलेसम्म 2-4 पटक होल बढी चेकअप गराएको छु। पासाङ शेर्पा नेता। उच्च रक्तचाप र युरिक एसिडले समातेको छ। औषधि सेवन गरेपछि 140/90 झरेको छ। औषधि सेवन नगर्दा 150/100 हुन्छ। अहिलेसम्म डाक्टर युवराज लिम्बूसँग 1 पटक होल बढी चेकअप गराएको छु। फुटबल ब्याडमिन्टन खेल्छु, स्विमिङ गर्ने भएकाले ज्यान ठिकठाक देखिएको हो। यज्ञराज सुनवार सांसद। रक्तचाप र युरिक एसिडले समातेको छ। माइलोड 87 गरेपछि रक्तचाप सामान्य छ। 3 पटक होल बढी चेकअप गराएको छु। रक्तचाप र युरिक एसिड बाहेक तन्दुरुस्ती हुनका लागि खानपान नै हो। मादक पदार्थ त्यति पिउँदिनँ, धुमपानदेखि टाढै छु, पहाडमा उकालो ओह्रालो हिँडिरहन्छु, गाउँमा रहँदा अर्ग्यानिक खाना खान पाइन्छ। यो सामग्री मैले रातोपातीबाट साभार गरेको हुँ। हवस् त, यस्तै सूचना समाचार र जानकारीमूलक सामग्रीहरूका लागि पिएमसी टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल संचार कर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चावेल चोक काठमाडौँ। फोन नम्बर 01-44-96-00 छ। मोबाइल नम्बर 98-5-11-96-00 छ। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।